यो चाहिँ ठ्याक्कै रामपुर अवस्थित ठाउँ है। अनि रोप्नु पनि भयो होला सिस्नु त। अनि मान्छेले यो खानालाई पनि यो भेटिँदैन हौ तलतिर त। अनि तपाईँहरू खानुहुन्छ हो न सिस्नु? अहिले यहाँनिर छ कि छैन घर छेउछाउमा? राइट। सिस्नु चाहिँ यसरी सुँगुरलाई चारो दिइसकेपछि त अनि के बलियो हुँदो अनि होइन? के छ खबर? कहिलेबाट तपाईँ यतातिर थाहै छैन त नि यार ब्रदर? यहाँदेखि कति टाढा छ जेफाले भन्नु त? जेफाले 1 घण्टामा पुगिन्छ यहाँबाट। लगभग 1 घण्टा। बाटो कस्तो छ? राम्रो छ। जुन त्यो 32 झोरेमा त्यो 32 अफरोड राइडिङको लागि एकदमै राम्रो डेस्टिनेसन हो के जेफाले। अनि 32 झोरेमा त अनि गाडी साडी पल्ट्यो भनेर आइरहेको थियो त अनि भर्खर न्युज। अनि 33 भाँचेर पल्टेको गाडी हो होइन? त्यो चाहिँ बाटो पनि अप्ठ्यारै हो। अब अफरोड कुदाउनलाई सजिलो अप्ठ्यारो भन्ने कुरो हुँदैन क्या। यो चाहिँ ठ्याक्कै रामपुर अवस्थित ठाउँ है। केराबारीको हाम्रो केराबारी 3 नम्बर पर होइन यो? यो चाहिँ हाम्रो सानो बाबुले बनाएको चटपटी है त। मलाई त यति घाट ठिक छ क्या। तेल पनि ठिक्क खान्छ। क्लियरली छ। हेलो फुचे भाइ, कहाँ गइरहेको? राइट राइट राइट। हाम्रो सरसेवा लाग्दै हुनुहुन्छ जेफालीसम्मलाई होइन? कुदाइ हेरौँ न, कुदाइ राइडर रबिन सापकोटा। यहाँनिरको एमेजिङ सबैभन्दा राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि यो जुन रामपुर अवस्थित वडा नम्बर 3 ठाउँमा चाहिँ यहाँनिरबाट चाहिँ ओख्रे भ्यू टावर देखिँदो रहेछ है। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्न होला, अलिअलि कता कता तिर्मी देखिन्छ है यहाँनिर चाहिँ। यहाँनिर एकदम राम्रो भ्युजहरू छ। यहाँ घुम्नको लागि पनि राम्रै छ। जियोस् यो भाइ चाहिँ हाम्रो चटपटे बनाइदिने भाइ। भाइ साह्रै मिठो चटपटे खुवायो त। कति अरे पैसा? 50 रुपियाँ। फेरि बनाइदिने हो? कसले बनाउन सिकायो तिमीलाई? आफै? अनि कतिमा पढ्छौ तिमी? 8मा। स्कुल चाहिँ के नाम हो स्कुल नाम भनिदेऊ त? रामपुर मावि। अनि तिम्रो नाम चाहिँ? समीर तामाङ। ए कति राम्रो नाम रहेछ है। यो दोकानमा सामानहरू चाहिँ कसले ल्याइदिनुहुन्छ यहाँनिर? कहाँ हुन्छ बाबा चाहिँ? लज है हाम्रो भाइ ल। रविन सर तपाईँलाई हाम्रो ब्लगमा स्वागत छ। धन्यवाद। केरारी ब्लगको फुल फर्म अब केरारी राइडर भएर त खासमा राइडर भन्ने कहाँ गएको छौ? लङ रुट त धेरै ठाउँ गइसक्यो त अनि ब्रदर। अनि अब जस ब्लगमा चाहिँ अब इन्क्लुड गरिएको छैन होइन? धरान धनकुटादेखि धनकुटा गइयो, सिलगढी गइयो, अनिदेखि लिएर काठमाडौँ गइयो, सक्यो भने राजधानी गइसक्यो। केआरबी ब्लग अब सकिहाल्यो त। अनि के छ नि तपाईँ खबर के छ? अनि हजुर अहिले चाहिँ म हाल केराबारी वडा नम्बर 3 स्थित रामपुर भन्ने ठाउँमा आएको छु। यहाँनिर हाम्रो एकजना स्वास्थ्य कर्मी दाई विनोद बर्देवा दाई चाहिँ यहाँनिर आउनुपर्ने रहेछ आज। अनि पहिला चाहिँ उहाँहरू स्कुटीमा आउनुहुन्थ्यो एकजना सिस्टरसँग। हाम्रो सिस्टर चाहिँ एक्सिडेन्ट पर्नु भएको भनेर थियो, उहाँ आउनु सक्नु भएन आज र मैले उहाँलाई ल्याइदिएर आएको। जस यहाँ आइएको छ एकजना सिंहदेवीमा अवस्थित काम गर्नुहुने हाम्रो
आफ्नै दाइ रबिन सापकोटा दाइ पनि आउनुभएको रहेछ उहाँसँग जस एकछिन गफफ गरेर बस्यो म चाहिँ अहिले हाल यहाँनिर मेरो बाइक चाहिँ घाममा परेको हुनाले गर्दाखेरि चाहिँ यो शीतलमा राख्न लागेको छु ठाउँ हेर्न सक्नुहुन्छ साह्रै राम्रो छ र मौसम खुलेको छ चिल छ मौसम र जेफाले जाने जुन सिंहदेवी स्थित ठाउँ जेफाले जाने ठाउँ बाटो चाहिँ यही हो यहाँ लगभग हामी 10-12 किलोमिटर जति आयो होला यहाँनिर माथि जस ठाउँ साह्रै राम्रो छ हेर्न सक्नुहुन्छ दर्शक बिन्दुहरू बिना दाइ आउनु आउनु कता त यहाँ बाटो कहाँ हो त अनि यीसम्म भनेको माथि माथि नै भनेको होइन तपाईँले त त्यहाँबाट त नि हिँड्ने बाटो मात्रै छ नि त ल हिँड्नु मान्छे होइन नि बाइकमा ल हिँड्नु ल दर्शक बिन तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एकदम भ्यू चाहिँ यहाँ कस्तो राम्रो देखिरहेछ है हाम्रो दाइहरू चाहिँ अगाडि गइरहनु भएको छ यहाँनिर बाइक चाहिँ दाइले यहाँ राख्नु यहाँदेखि चाहिँ अब जान सम्भव भएन यहाँदेखि चाहिँ बाइक जान सम्भव नभएकोले गर्दाखेरि चाहिँ यहाँनिर राख्नु भइरहेछ हाम्रो दाइले चाहिँ यो खानेपानीको पाइपहरू रहेछ डिस्ट्र्याक्सन भएर बसेको अनि त्यस पछाडि चाहिँ यहाँनिर बाटो पनि अप्ठ्यारो छ हाम्रो पालिका लेभल यो वडा नम्बर 3 को चाहिँ स्वास्थ्य केन्द्र रामपुरको चाहिँ यहाँनिर रहेको छ यो बिल्डिङ चाहिँ भर्खर बनेको रहेछ लगभग 2 मन्थ एराउन्ड मात्रै भएको रहेछ यो प्रिपेयर भइसकेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पहाडको बाटो कस्तो उकालो छ यहाँनिर पुरा अनुगमन हो क्या आज हाम्रो रबिन सर चाहिँ यो चाहिँ हाम्रो सिस्टर हुनुहुन्छ है त बिको जेड भनेको यो भिटामिन बी कम्प्लेक्स विथ जिङ्क भयो एल्ट्रिमडिएस कोल्ट्रिमोक्साजोल पालिका लेभल यहाँनिर स्वास्थ्य केन्द्रमा चाहिँ अब यस्तै बेसिक कुराहरू हुन्छ प्रायः जसो अब हाम्रो यहाँ पेडियाट्रिक सस्पेन्सन यो भनेको अब मेट्रोनिडाजल भयो डाइरियाको यहाँनिर बेड चाहियो क्या एउटा मेन कुरा त नि बेड चाहियो अटोप्ले मेसिन रहेछ यो चाहिँ सबै हाम्रो बिना सराइसकेपछि यहाँ आएको चेन्जेसहरू विनोद सर यो गजहरू चाहिँ यसरी खुला राख्न नहुने कुरा हो यसरी बनाएको गज चाहिँ यसरी बाहिर राख्यो भने चाहिँ एयरको कन्टामिनेसन थ्रुबाट चाहिँ डस्टहरू भएर इन्फेक्सन हुन सक्ने चान्सेसहरू धेरै हुन्छ ल हामी लाग्नु पर्यो सिस्टर अब हाम्रो विनोद सरको एटेन्डेन्स भयो होइन ल तपाईँ कति बजीसम्म बस्नुहुन्छ अब बाई बाई हेलो